Hey guys, welcome to Ox Strength podcast, episode number 18. अनि after quite some time हामी दुवैजना बसेर केही कुराकानी गरौँला. लाइक हामीले नर्मली त कति भने Every फिफ्थ fifth episode. एपिसोड गर्ने भनेको थियो तर गेस्टको लाइनअप हटाउने थियो अनि वी डिडन्ट वान्ट टु ब्रेक द गुड मोमेन्टम अफ अल द गुड गेस्ट्स द्याट वी ह्याड. सो हामी अलिकति पुश फरवर्ड भएर 18सम्म पुग्यो बट वी विल कन्टिन्यू. हामी दुईजना पनि आएर सम थट्स updates on ourselves, training, and obviously this is also a platform where we can put thoughts as a coach, as an athlete. किनभने हाम्रो टन्नै थट्सहरू हुन्छ अनि आफ्नो प्लेटफर्म भयो भने we can just share some light with you guys. अनि हाम्रो ट्रेनिङ इन्साइटमा पनि अलिअलि कुरा भयो भने maybe it would make sense अनि हेल्प पनि हुन्छ नि त होइन. त्यो त सो हामी जिममा पनि यतिकै पनि यस्तै कुराहरू गरेर हुन्छ. सो म लाइक हामी मान्छेहरूलाई नि हामी एज अ कोच अनि एथलिटको बिचमा के कुरा हुन्छ त्यो नै भन्नु खोजा. मेबी तपाईँको सबभन्दा इपिक मोमेन्ट भएछ यो विक, सो लास्ट विक. सो मेबी त्यहीबाट स्टार्ट गर्ने कि मेबी अलिकति अगाडिको यो सो पास्ट 3 इयर्सको प्लाटो मेबी त्यो भिडियो पनि आउँछ तर छुट्टै. तर सो भिडियोमा चाहिँ अब बिकज आई डोन्ट वान्ट टु बोर पिपल विथ लाइक लङ फर्म कन्टेन्ट नि त. पडकास्ट चाहिँ वेयर इट्स अ प्लेस वेयर वी क्यान एक्चुली पुट इन थट्स अनि मजाले 15-20 मिनटमा राखेर अनि इभन ओजस पनि अब हाई लेभल लिफ्टर भइसक्यो एट दिस पोइन्ट. अनि लाइक कसरी सोच्छ अनि लाइक हामीले कुरा गर्छ अरू मान्छेले यस्तो सोच्छ है ब्रो, लाइक हामीलाई त हाँस उठ्छ नि त. लाइक हाँस उठ्छ भन्दा नि वी हेभ बिन थ्रु त्यो फेज अनि लाइक अरूहरूलाई पनि देख्छ लाइक त्यही फेजमा लाइक गरिराख्ने बिस्तारै आउँछ. किन चिन्ता लिएको टाइपको एउटा एङ्गल पनि एउटा अभियसली हुन्छ. त्यो पनि हो. अनि बाइ द वे हामी समय सोको स्टुडियोमा छ आज बिकज विभ गट अदर प्लेसेस टु बी. अनि एकदमै रस भएर यहाँनिर इट्स अ रियली नाइस प्लेस होइन. हामीले माइक पनि जोडेको छ, पुरा साउन्ड प्रुफ अकोस्टिक प्यानल छ, एयरकन छ, लाइट साइट छ. सो या लाइक इफ इट्स लाइक अ रेयर थिङ द्याट यु डोन्ट नो वाट समय इज बिकज लाइक मलाई चिन्नेहरूले त मोस्ट सबैलाई नै थाहा हुन्छ समय. तर कहिले काहीँ हुन्छ ब्रो थाहा छ लाइक म तपाईँको युट्युब हेर्छु नि दाइ भन्छ होइन. अनि त्यसपछि कुन हेर्छ नि अनि मैले हामी ट्राभल गरिरहेको थिएँ त्यो होइन फिटनेसवाला ओजीहरू छ क्या. बिकज म त खासमा त फिटनेस गाई हो नि त. तर लाइक आजकल चाहिँ मोस्टली पिपल थिङ्क लाइक युट्युब गाई हु डज फिटनेस जस्तो देख्छ क्या. अनि त्यो चाहिँ लाइक कस्तो ठिस लाग्ने कि ठिस त होइन लाइक त्यहीबाट त तपाईँ ट्रान्सफर पनि बिस्तारै. किनकि त्यो पहिला तपाईँले फिटनेस गर्नुहुन्थ्यो तर त्यो पनि गर्नु तर त्यो फिल्म गर्नु हुँदैन. तपाईँ ट्राभल गर्नुहुन्थ्यो, फुडी खानुहुन्थ्यो तर यही कुरा चाहिँ लाइक तपाईँले पछि फिल्म गरेर चाहिँ लाइक मान्छेहरूले मन पायो. तर फिटनेस लाइक प्रायोरिटी छ त्यही पनि. तिमीलाई चाहिँ लाइक म हेर्दाखेरि लाइक एथलिट फर्स्ट लाग्छ युट्युबर फर्स्ट लाग्छ? सो फर्स्टमा चाहिँ मलाई त एथलिटै लाग्थ्यो किनकि लाइक पहिल्यैदेखि हेर्दाखेरि यु हेभ वान कतिवटा कम्पिटिसन अनि लाइक ट्राभल गर्नुहुन्थ्यो तर ट्राभल गर्दा पनि ट्राभल एक्स ट्रेन ट्रेनिङ नै गर्नुहुन्थ्यो नि त. सो ट्राभल गर्दा पनि ट्रेन गरेको देखाउनुहुन्छ. फर्स्टमा चाहिँ लाइक एथलिटै भनेर चिनायो क्या. सो त्यसपछि फर्स्टमा मान्छेहरूलाई थाहा छैन भने मैले दाइलाई एथलिट भनेर चिनेँ. अनि जब मैले दाइको समयको च्यानल खोल्यो भिडियो हेर्दा त लाइक कस्तो ल टाइसन दाइ त क्या देख्यो. तर भेटेकै थिएन दाइलाई. मैले भेटेको थियो तर जहिले पनि सिरियस कुरा हुन्थ्यो. सो मान्छेहरूले सेमिनारहरूमा भेट्थ्यो, क्लासेसहरूमा भेट्यो नि त. एभ्री टाइम लाइक टु द पोइन्ट कुरा. सो केही पनि एक्स्ट्रा कुरै हुँदैन थियो. त्यसमा हेर्दाखेरि न्यादिसँग फुल छिल घुमिरहेको खाइरहेको जोक गरिरहेको. अब त हामी साथी जस्तो हेर्छ अनि नर्मल लाग्छ. तर पहिला चाहिँ हेर्नु लाज लाग्ने होइन होला हाई लिफ्टर एथलिट है. अनि पछि ल खाइरहेछ घुमिरहेछ. अनि त्यो पनि लाइक त्यो पनि दाइले ब्यालेन्स गर्नुहुन्छ थाहै छ मान्छेले. त्यो ब्यालेन्स त खतरै छ यार. त्यो ब्यालेन्स खतरा. अस्ति कसैले दाइको स्टोरी हेरेको त्यो फुडवाला त्यो तपाईँले कसरी म्यानेज गर्नुहुन्छ क्यालोरिजहरू चाहिँ दिनभरि खायो अनि लास्टमा ल के प्र्याक्टिस भयो त्यो ठ्याक मिलाएर. त्यो पनि भयो. अनि बारबेल लिटरली हामीले लाइक पोखरा मैले फोम किनेर बारबेललाई ऱ्याप गरेर पोखरा लगेँ क्या. मैले त साँच्ची लाइक मेरो कम्पिटिसन प्लेट पनि लगाउनु लाग्थ्यो केटाले होइन होला त्यति. लाइक पोखरासम्म मात्र जानलाई पोखरामा सब राम्रो राम्रो जिमहरू तर यस लाइक एउटा बार लान्छु भन्दा आफूलाई बार लानुहुन्छ लाइक घुम्न गएको कि ट्रेनिङ गर्नु. त्यो ब्यालेन्स चाहिँ एउटा तिम्रो केसमा चाहिँ लाइक तिमी त झन् लाइक मेरो त आउट देयर छ नि त. सो मेरोमा चाहिँ एक्सट्रिम छ. कसैले सोध्छ है म त भ्लगर. तिम्रो केसमा चाहिँ लाइक तिमीले पनि अब अक्सको काम त बिहाइन्ड द सिन काम त अलमोस्ट सबै हो जसले नै गरेर हुन्छ. मैले त लाइक भन्ने मात्रै हो. अनि अभियसली अफिस उता के अरे कलेज पनि जान्छ बिहान. अनि
फ्यामिलीसँग नै जस्ट भेरी क्लोज टाइम दिइरहेको हुन्छ मिलाइरहेको हुन्छ सो तिम्रो चाहिँ वर्क लाइफ ब्यालेन्स चाहिँ लाइक कस्तो खालके छ सो अब कलेज लाग्दाखेरि त बिहान लाइक 5:30मा उठ्नै पर्छ सो कलेज गयो सो 9:30 10सम्म पनि अब साथीहरू अब 9:30मा सक्यो भने साथीहरूसँग बसिहाल्छ लाइक अलिकति भए पनि आधी घन्टा तर अनि त्यसपछिको ग्याप अलिकति 2 घन्टा यसलाई घर गयो खाना खायो अनि त्यसपछि हामी 1:30 2सम्ममा अफिस जान्छ अनि त्यसमा अब एडिटिङ अनि त्यो भयो तर अहिले फर्स्टमा चाहिँ क्या नै टाइट लाग्छ क्या दाइ लाइक आइसक्यो ल बस्यो घर गयो बस्नु साथै ल अब अफिस जाने बेला भइसक्यो त्यस्तो हुन्थ्यो क्या अनि अब चाहिँ गर्दा गर्दै यसलाई यो त गर्नै पर्छ गरिराख्नुपर्छ हामीले होइन यो गरिराखेन भने यसलाई मोमेन्टम बिग्रिन्छ जति अहिले जसरी ग्रो भयो नि हामीले बिस्तारै पहिला ल यस्तै 50 भ्युजबाट स्टार्ट गरेर नि अलिअलि गर्दै बिस्तारै बिस्तारै सबै नयाँ अकाउन्ट बनाएर इन्स्टाग्राममा पनि बिस्तारै हामीले 1035 समथिङ भएछ लाइक द्याट्स भेरी नाइस अनि युट्युबमा पनि बिस्तारै ग्रो भइरहेछ अनि त्यो मान्छेहरू धेरै सब्सक्राइब नगरेको नै हेरिरहेछ भने चाहिँ सब्सक्राइब गरिदिनु है त्यसलाई त्यो सानो सानो भिक्ट्रीहरू चाहिँ यसलाई रमाइलो लाग्ने क्या अनि त्यसले गर्दा पनि भयो अनि हाम्रो अब फ्युचर प्लान पनि छ नि त दाइ अरूहरू अनि त्यसले गर्दा चाहिँ यो हामीले जुन यो कन्टेन्ट क्रिएट गरेर भिडियो बनाएर आफैले ट्रेन गरेर त्यसलाई आफ्नोलाई भन्दा नि हामी अक्सट्रेन एज अ होल ग्रो गर्नलाई हो भनेर लाग्छ नि त्यसले चाहिँ आई थिङ्क मेन मोटिभेसन त्यो हुन्छ त्यसलाई अक्सट्रेन्थलाई चाहिँ ग्रो गर्नुपर्छ टाइप्सको दाइ अनि अब अनि ब्यालेन्स त अब अहिले चाहिँ सकिरहेछ दाइ जस ठिकै भइरहेछ यस्तो पनि गाह्रो भएको छैन ठिक छ जस्तो तर आई थिङ्क लाइक इभेन्चुली मेन भनेको चाहिँ प्रोसेस ओरिएन्टेड भयो नि त म त अब पहिलादेखि आई ट्राई टु बी अब कति ठाउँमा सर्ट टर्म ग्राटिफिकेसनहरूमा फसिहाल्छ होइन लाइक ए ल यो भइदिइहाल्यो भने त भइहाल्यो नि ब्रो टाइपको हुन्छ नि त कहिले काहीँ त होइन भइदिइहाल्यो भने त भइहाल्छ तर पनि हामी लाइक भए तापनि मैले ओजसलाई पनि सिकाउनु खोज्ने अनि लाइक मोस्ट अफ द टाइम प्रोसेस ओरिएन्टेड हुनु पऱ्यो क्या बिकज लाइक सानो हिकअप्स निगल्स अनि रोड ब्लक्स सँगै काम गर्दाखेरि त्यो के भन्छ डिसएग्रिमेन्ट यस्तो त हुन्छै हुन्छ नि त सो त्यो पनि एउटा लाइक बिग प्रोसेस विच किन भनिरह भने बिकज आई थिङ्क मलाई चाहिँ यो सिकाएको नै लिफ्टिङले हो क्या सो प्रोसेस ओरिएन्टेड एज लङ एज युआर डुइङ मोर थिङ्स करेक्ट चाहिँ देन मेबी लाइक वी क्यान पुस फर्दर जस्तो लाग्छ कि मलाई चाहिँ सो गाह्रै भए पनि इट्स जस्ट अ फेज इन लाइफ प्लाटो हो यो तर कसरी यसलाई ओभरकम गर्ने वाट कुड बी द पोसिबल आउटकम्सलाई यसलाई चाहिँ कसरी चाहिँ छलेर जाने यो चाहिँ लाइक एभ्रिथिङ कम्स फ्रम लिफ्टिङ क्या सो आई थिङ्क लाइफको ब्यालेन्स पनि लिफ्टिङले गर्दाखेरि अब अफ ब्यालेन्स अभियसली मेरो वाइल्ड अफ ब्यालेन्स छ त्यही पनि लाइक मिलाउनु खोज्ने चाहिँ लिफ्टिङको केसबाट पनि हुन्छ क्या त्यही त अब अगाडि हामीले भनेको प्लाटोको कुरामा जोडौँ न त दाइको हो सो मेन यो प्लाटो चाहिँ ओ माई गड यो त लाइक मलाई लाइक 3 वर्ष अगाडि कसैले तैँले अर्को 3 वर्षमा पनि 5 किलो पिआर बनाउँदैनस् भनेको भए त मैले लिफ्टिङै गर्दिनँ थियो होला सोच न तिमीलाई सोच न तिम्रो पिआर 260 होइन भाइ तैँले अर्को 5 वर्षमा पनि 3 वर्षमा पनि 260 पुऱ्याउनु सक्दैन भने तिमी के गर्नु सक्दैन ग्यारेन्टी ल भन्यो भने के हुन्छ ल बरु बेन्च स्क्वाट होइन लाइक डिमोटिभेटै हुन्छ डिमोटिभेट त लाइक त्यो त लाइक अब ग्यारेन्टी सक्दैन भने कसैले भ्याट भन्दैपछि ल किन ट्रेन गर्ने त होइन 260 हानिबस्छु होइन बढ्दै अनि तर मलाई पनि लाइक मेन त्यही भयो कि बिकज मैले 275 त मैले थाइल्यान्डमा नेसनल च्याम्पियनसिप हुँदाखेरि गरेँ हो क्या सो त्यो 275 हेर्दाखेरि एकदम इजी छ क्या लाइक अब यसमा पडकास्टमा त भिडियो हुँदैन तर इफ यु गो थ्रु माई इन्स्टाग्राम एकदम इजी छ कि लाइक आरपिई 8.5 9 कम स्ट्यान्डर्डमा हानेको कम स्ट्यान्डर्डमा 285 चाहिँ मैले आई ह्याड टु पुट 285 बिकज मेरो अपोनेन्टले 277 गरेको थियो मैले 285 हालेर त्यो नि लाइक जहाँनिर फेल हुन्छ नि मेरो त्यहीँसम्म पुग्यो हो क्या त्यही त 285 जहाँसम्म फेल हुन्छ त्यहीँसम्म पुग्यो हो क्या अनि त्यसपछि के भयो सो तपाईँको कन्फिडेन्स त आयो त्यसपछि त 285 त मैले अनि त्यसपछि सोचेँ ल 285 यति क्लोज हो अब म वेट क्लास पनि अप जान्दैछु यो त 3-4 महिना 5-6 महिनामा आइहाल्छ त्यही त सोच्छ सबैले होइन लाइक नसोच्नु लाइक सोच्नु रङै होइन क्या त्यो त सबैले सोध्छ अनि त्यसपछि फेरि हामीले गऱ्यो ओजस पनि आएको थियो त्यो सेसनमा मैले ओजसलाई त्यो दिन चाहिँ स्पटर आइदियो भाइ तपाईँको यता माथि चाहिँ भन्दाखेरि लाइक लकडाउन बेलै थियो मैले तिमीलाई पनि बोलाएको लकडाउन बेला दाइले 105 केजी बल्क गरेर
and that was तपाईँको फर्स्ट मक मिट मिट त होइन लाइक टेस्ट एमराप टेस्ट थियो डेडलिफ्ट चाहिँ मलाई डेडलिफ्ट चाहिँ मलाई सिङ्गलै गर्नु मन थियो बिकज लाइक 285 गर्नु थियो नि त त्यो पनि सेम थिङ उठ्यो रोक्यो बिचमा रोक्यो ल ठिक छ नि त के छ फेरि ट्रेन गरेँ तर गर्दा गर्दा त्यसपछि 285 गऱ्यो बट देन नट कम्प स्ट्यान्डर्डमा कुन्चोको जिममा गऱ्यो त्यो त्यसपछि फेरि 290 फेल गऱ्यो कम्प स्ट्यान्डर्ड 285 चाहिँ त्यो त्यही मिटकै प्रेपमा गऱ्यो तर इट वाजन्ट कम्प स्ट्यान्डर्ड नि त सो मेरो दिमागमा त त्यो वाजन्ट लाइक अ सलिड नम्बर अनि त्यसपछि चाहिँ देन द प्लाटो स्टार्टेड क्या लाइक त्यहाँबाट चाहिँ विकनेस एक्सपोज भएको जस्तो फेजेसहरू देख्न थालेँ कि 290 फेल गऱ्यो मल्टिपल टाइम्स क्या त्यसपछि त अनि तर मैले त्यसपछि चाहिँ सुन लाइक डेडलिफ्टमा कन्फिडेन्स चाहिँ लाइक डाउन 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 हुँदै गयो क्या त्यसपछि 290 गऱ्यो अनि भल्युम वर्कहरू सबै खतरा 260 ले 4 हानिसक्यो 270 ले 3 हानिसक्यो तर 280 जानु साथ रोकिहाल्छ क्या लाइक नट पज पनि इट्स लाइक 250 260 अहिले 270 नै पज गरेछ अनि त्यति बेला भएको बेला लाइक अब त बढ्छ भने छैन अब त बढ्छ भने छैन अनि त्यो बेला चाहिँ लाइक त्यो प्रोसेस ओरिएन्टेसन भन्दा अलिकति बाहिर गए जस्तो हुन थाल्यो क्या लाइक मोर लाइक I started looking for answers in the wrong places क्या जुन which is also a common thing so मैले first thing अब मेरो प्रोग्रामिङ मिलेन होला सोचेँ बिकज मेरो पुरानो कोच चाहिँ एकदमै राम्रो हुनुहुन्छ तर लाइक वाट इज लाइक उसको ट्रेनिङ स्टाइल प्याटर्न चाहिँ लाइक इट्स आउटडेटेड क्या राइट नाउ तर त्यो रङ त होइन त्यसले गुड फाउन्डेसन सेट गर्छ त उसको ट्रेनिङ प्याटर्न चाहिँ मोर लाइक भल्युम एसबिडी भल्युम मात्रै लाइक भल्युम यस्तो क्रेजी गर्ने मान्छे नभाँच्यो भने मात्रै चल्ने टाइपको भल्युम हुन्थ्यो क्या त्यो बेला अनि लाइक सर्भाइभ त गऱ्यो तर लाइक मलाई होइन मेबी इट्स द प्रोग्रामिङ फल्ट ल म आफै गर्छु बिकज मैले त नयाँ मेथड्सहरू युज गर्नु थालिसकेको थिएँ एथलिट्सहरूमा क्लाइन्ट्सहरूमा सो ल भन्यो प्रोग्रामिङ फ्यान्सीहरू ट्राई गऱ्यो आफैले गर्नुभयो आफैले मैले 7-8 मन्थ्स आफैले गरेँ स्क्वाट र बेन्च चाहिँ बढिरहेको थियो जहिले पनि बढिरहेको थियो स्क्वाट र बेन्च चाहिँ डेडलिफ्ट चाहिँ जहाँको त्यहीँ सो फ्यान्सी प्रोग्रामिङ ट्राई गऱ्यो नट वर्किङ अनि त्यसपछि फेरि डिफ्रेन्ट स्टाइल प्रोग्रामिङ गऱ्यो मेबी स्पेसिफिसिटी अलिकति लेस गरौँ हाई बार स्क्वाट गरौँ कन्भेन्सनल डेडलिफ्ट गरौँ बलियो भयो भने त बलियो हुन्छ भन्ने एङ्गलबाट गऱ्यो फेरि भएन अनि त्यसपछि लाइक देन त्यसपछि चाहिँ मैले फेरि आफ्नै एडभाइस लिएँ क्या युआर लुकिङ एट द रङ प्लेसेस यु गट नेल डाउन द बेसिक्स द आन्सर डज नट लाई इन फ्यान्सी प्रोग्रामिङ अर अ न्यू टेक्निक अर वाट एभर लाइक प्लेटोहरू ब्रेक गर्नुको एउटा सल्युसन त्यो पनि हुन्छ दाइ किनकि ट्राई त गऱ्यो नि दाइले सो गर्नु पनि त्यही नै हो प्लेटो हुँदाखेरि तर अन्डरस्ट्यान्डिङको लागि चाहिँ गर्नु पर्यो लाइक टेक्निक चेन्ज गर्ने अलिकति एडजस्टमेन्टहरू गर्ने सो त्यो अनि बस त्यसले नि प्लेटो ब्रेक त हुन्छ तर त्यो गर्दा पनि भएन नि त सो मैले चाहिँ लाइक मेजर पिलरै मिस गरिरहेको थिएँ क्या मेन त दाइले लाइक प्लेटोहरू ब्रेक गर्नलाई वेट पनि बढाउँछ वेट बढाएपछि नि स्ट्रङ्गर हुन्छ तर भयो तर अरू लिफ्टमा भयो होइन डेडलिफ्टमा पनि भयो भल्युम वर्कमा भयो त टप एन्ड स्ट्रेङ्थ चाहिँ पुसै भइरहेको थिएन गर्नु भने चाहिँ त्यही नै हो क्या तर मेन चाहिँ अब यस्तो हुँदाखेरि म त लाइक अझै पनि लाइक हार्ड हेडेड छु नि त ल हुन्छ यो राइट हो गर्छु म 1 वर्ष गर्छु 2 वर्ष 5 वर्ष 10 वर्ष पनि म गर्नु रेडी छु इफ इट्स गर्न त्यति बेला त्यो दाइको त्यो मेन्टालिटी चाहिँ अति नै स्ट्रङ हो क्या लाइक म सबै फेल भएको सबै देखेँ तिमीले मैले सबै देखेको छु क्या लाइक म नै त्यो डेडलिफ्ट गर्दाखेरि म त सक्ड भएको थियो लाइक कराएको गरे भएर क्या लाइक ल सक्यो यार यस जस्तो लाइक यस सक्यो भन्ने जस्तो भयो क्या त्यति बेला फेल हुँदा पनि दाइ लाइक ठिक छ अब के गर्ने भोलि आएर ट्रेन गरिदिने होइन तर आन्सर चाहिँ लाइक रङ ठाउँमा खोजे जस्तो फिल भयो क्या अहिले आएर सोच्दाखेरि चाहिँ अनि यो चाहिँ लाइक आई थिङ्क कमन मिस्टेक त नभनौँ जेनरल पपमा पनि बिकज वेयर युज टु सच अ फास्ट पेस लाइफ होइन जे पनि फास्ट चाहिन्छ टिकटक भन्यो स्वाइप होइन जे पनि फास्ट युट्युबमा अब इन्ट्रो राम्रो छैन भने स्किप लाइक वेयर इन सच अ फास्ट पेस मुभीहरू पनि यस्तो फास्ट भयो लाइक जे पनि लाइक एकदमै फास्ट पेस छ नि त तर इन द स्पोर्ट लाइक हुँदैन क्या फास्ट इट्स अ स्लो प्रोसेस अनि द आन्सर लाइज इन यर माइन्ड एन्ड यर डेडिकेसन क्या एन्ड द स्पोर्ट इज मोस्टली लिमिटेड बाई जेनेटिक्स भनौँ न लाइक कसैको अब स्याडली इट्स अ ट्रुथ लाइक प्रोग्रेसै गर्नै सक्दैन लाइक आई वर्क विथ पिपल होइन भन्नाले अब नराम्रो त भन्नु खोज्छ होइन तर इट्स सो हार्ड टु
ओभरकम सर्टन थिङ्स तर उनीहरूको पनि प्रोग्रेस त हुन्छ तर अब त्यो सोचेको एउटा लेभलको जुन हामीले इन्स्टाग्राममा देख्छ त्यो मेबी सम पिपल लाइक पुग्नै सक्दैन हामी नै मेबी कहिले पनि जहाँ पुग्नु मन छ त्यहाँ कहिले पनि पुग्दैन होला तर द आन्सर इजन्ट इन फ्यान्सी प्रोग्रामिङ अर लाइक हुन्छ नि एकदमै सानो एडजस्टमेन्ट लाइक जुत्ता चेन्ज गरेर हुन्छ नि लाइक यसरी समात्थेँ मैले यसरी समातेँ ठिक भयो मैले यहाँनिर फोम रोल गरेँ अनि ठिक भयो त्यस्तोमा आन्सर डजन्ट लाइक क्या त्यस्तोमा लास्टमा गएर नेल डाउन द बेसिक सो फाइनली मैले सोचेँ ल अब ठिकै छ आफूले गरेर पनि भएन सबै ट्राई गरेँ ल अब नयाँ कोच लिउँ न त त्यसो भने हु स्पेसलाइजेस इन टेक्निक इम्प्रुभमेन्ट सो मेबी टेक्निक हुन्छ अनि बेसिक्स स्क्वाड बेन्च डेडलिफ्ट अनि फाइनली कति विक्स 3 मन्थ्स कस्तो 3 मन्थ 3 मन्थ्स पछि नयाँ कोचसँग काम गरेँ होइन कहानी कति भयो 7-8 मन्थ्स भइसक्यो तर फाइनली आई थिङ्क द प्लाटो हेज बिन ब्रोकन सो त्यही त लाइक एडजस्टमेन्ट भन्दा पनि लाइक कन्सटेन्ट गरिराख्नु पर्यो मेन कन्सिस्टेन्सी एउटै चिज गर्यो आज एउटा गर्यो भने अर्को दिन चेन्ज गर्नु भएन लाइक त्यसलाई ट्राई गर्नु त्यसलाई कन्टिन्युटी गर्नुपर्छ अनि पछि भएन भने मेबी ल यसले नि भएन अर्को चिज गर्नु पर्यो तर राइट थिङ गर्नु पर्यो फेरि राइट थिङ गर्नु चाहिँ यताउता लाइक सानो कुराले चाहिँ लाइक यसमा लाइक सानो मोबिलिटी ट्रेक अर लाइक जस्ट वान टेक्निकल चेन्ज होइन इज नट गोइङ टु मेक यु डेडलिफ्ट 290 के चान्सै छैन क्या त्यो काम गर्नै पर्छ वेट पुस गर्नै पर्छ अनि लास्टमा गएर लाइक बेसिक्स चाहिँ नेल डाउन हुनुपर्छ अनि कोचले पनि लाइक आजकलको कोचेसहरूले पनि लाइक वाट दे ट्राई टु प्रिच इज फ्यान्सी स्टफ क्या लाइक अब ग्लुट एक्सर्साइज भन्यो भने खासमा गर्नुपर्ने त 2टा एक्सर्साइज गरे पनि पुग्छ क्या हिप थ्रस्ट आइडियल गरे नि इनफ अनि अभियसली स्क्वाटहरू लाइक पुरा प्याराडाइममा भइरहेको छ तर एन्ड पिपल आर बाइङ इन्टु दोज सोर्ट अफ थिङ्स जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ चाहिँ लाइक त्यो के लगाएर एक्सर्साइज गर्ने अनि के भन्छ लाइक कस्तो एक्सर्साइजहरू क्या अब स्मिथ मसिनमा उल्टो परेर माथिबाट एकजना तान्दा तलबाट एकजना ठेलिरहेको लाइक what the hell man तिम्रो दिमागमा झल्झली आयो लाइक त्यस्तोमा आन्सर छैन क्या मेन चाहिँ लाइक सिम्पल बेसिक प्रोग्रामिङ तर लाइक करेक्ट ठाउँमा चाहिँ आफ्नो एनर्जी गयो भने चाहिँ आई थिङ्क प्लाटो ब्रेक गर्ने चाहिँ बिगेस्ट थिङ हो एन्ड आई थिङ्क यु सुडन्ट लाइक जस्ट क्विट ए म त सक्दिनँ अर लाइक फेल भएपछि त वी अलवेज सेलिब्रेटेड क्या स्याड भएर घर त म कहिले गएन बिकज लाइक ट्रेनिङ फेज हो सक्सेसफुल होस् नहोस् सानो भिक्ट्री त्यसबाट पनि केही सिक्यो नि त आफ्टर एभ्री फेलियर नै हामी बाहिर गयो होला लाइक वी ह्याड फन बिकज लाइक प्लान आउट गरिरहेको हुन्छ नि त त्यो भएपछि ल ठिकै छ अब केही न केही त सिक्यो मेबी नेक्स्ट ट्रेनिङमा यसो गर्ने टाइपको एङ्गलबाट चाहिँ सेम तपाईँको मेरो नि तिम्रो प्लाटो चाहिँ अहिलेसम्म त्यति लङ लास्टिङ चाहिँ कुनै पनि भयो छैन डेलिफ्टमा चाहिँ मैले 1 वर्ष अगाडि 250 मैले पनि माथिसम्म तानेको थिएँ त्यो त अफ प्रोग्राम तर त्यही पनि ल अनि पछि त मेरो मानि के आयो सक्दो रहेछ है अर्को ब्लक 3 महिनामा त मैले 250 गर्छु भन्दा त 240 नि नसकेको ए तिमीले 237 है कति गरे है मिटमा मैले 240 फेल गरेको 232 मात्रै गरेको 32 मात्रै गरेको जिममा त मैले 240 दुईचोटि मिस गरेँ तिम्रो नि भनेपछि हल्का चाहिँ लाइक त्यो बेला चाहिँ लाइक तिमी ओ जस्तै लाइक म जस्तो छैन क्या अति इमोसनल छ क्या नयाँ पनि थियो अनि पछि कहिले पनि फेलियरै भएको छैन क्या दाइ त्यस्तो लाइक जबदेखि अलिकति मोटिभेट भएर गर्न थालेँ राम्रो मात्र भएर चाहिँ कि पिआर के सोच्थेँ नि यसरी नै पिआर गरेर म त जान्छु टाढै खतरा नै हुन्छ सोचेँ जब अनि 240 ले अनि ठ्याक्कै रियालिटी चेक भयो ल होइन रहेछ जसरी गरे नि उठ्दैन त लाइक के गर्ने लाइक उठ्दैन लाइक यु हेभ टु गिभ अप अनि त्यस्तो बेला चाहिँ म अति नै स्याड भयो तर त्यति बेला चाहिँ लाइक मेरो टेक्निक एडजस्टमेन्ट रहेछ सो त्यो गर्नु साथै हामीले गरेन एमऱ्याप गरेको थियो 220 ले सो दाइले चाहिँ लाइक होल्ड ब्याक गर हान्नुपर्छ बिस्तारै सो हङ्ग्री भएर बस अनि जब हान्छौ तिमीले हान्छौ भने मैले 240 ले ट्रिपल गरेको थिएँ सो ओजसको त्यो बेला चाहिँ लाइक म एज अ कोच पर्सपेक्टिभ नि तब एज एन एथलिट डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ डिफ्रेन्ट थट्स हुन्छ अघि त मेरो एज एन एथलिट थियो एज अ कोच चाहिँ मलाई थाहा थियो क्या लाइक उसको स्ट्रेङ्थ त डेफिनेटली छ बिकज पहिला गरेकै हो नि त पहिला गरेको सो अब डायल डाउन द बेसिक्स टेक्निक काम गर्दैन अघि भन्ने थियो तर
उसकोमा चाहिँ बेसिक्स नै वाज टेक्निक क्या उसको लागि चाहिँ. सो बिगेस्ट लिमिटिङ फ्याक्टर नै हाम्रो लागि टेक्निक थियो. अनि अभियसली अप्पर ब्याक स्ट्रेङ्थ जुन अहिलेसम्म पनि लाइक प्रब्लम देखिन्छ क्या हामीले. सो वेयर कन्सटेन्टली वर्किङ अन द विक एरिया. सो विकनेसेसमा ट्रेन गर्नु चाहिँ फेरि गाह्रो कुरा हो क्या. किनभने कस्तो गाह्रो हुन्छ क्या त्यो एक्सर्साइज है. लाइक तिमीलाई लाइक सपोज अब तिम्रो के भन्छ अप्पर ब्याक विक छ अरे, मेरो स्ट्रङ छ अरे, मलाई बेन्ट ओभर रो गर्न अति मजा आउँछ, तिमीलाई नआउनु सक्छ कि. मलाई लाइक यो सिङ्गल आर्महरू गर्न मजै आउँदैन क्या. तर दाइलाई चाहिँ यो रोजहरू अति रमाइलो लाग्छ. त्यही त लाइक बलियो छ नि त. आदिलाई पनि कस्तो वाइड हान्छ रोहरू. मलाई चाहिँ त्यो गाह्रो लाग्छ. त्यही त लाइक अनि त्यो एक्सर्साइज गर्नै नमन लागेपछि त मान्छेहरूले त्यसमा पनि सर्टकट खोज्छ नि त. सिङ्गल आर्म रो मन परेन, सो म सिटेड केबल रो गर्छु. इट्स द सेम फिलिङ एन्ड अप टु अ पोइन्ट इट इज. तर जहाँ विकनेस छ, बिकज हामीले क्यारी ओभर लाइक बारबेलमा क्यारी ओभर गर्नुलाई अलिकति भयो नि स्पेसिफिसिटी भनेको तिम्रो वाट इज फ्री वेट आउँछ नि त. बिकज बारबेल पनि फ्री वेट हो, केबलबाट लेस स्पेसिफिक हुन्छ. सो मलाई मेबी आई वान्ट जस्ट टु डु सिङ्गल आर्म रो or be able to do seal rows. seal row मा त झन् बिजोक हुन्छ तिम्रो. लाइक 60 kg त्यही त लाइक. तर अब विक मान्छे होइन, ब्याक हेर्दाखेरि यत्रो बडी बिल्डर जस्तै नै बडी बिल्डरै त हो होइन. तर अब त्यो विकनेस त्यहाँ लाइ गर्छ त अब आई हेभ टु ड्रिल हिम डाउन. जहिले पनि हुन्छ, ड्रिलै हान्दिनँ क्या मैले. 4-12 सेट आर क्लोज टु फेलियर. त्यो बेला त हामीले लाइक 16, 18, 20 सेटसम्म पुऱ्याएको छ यार अप्पर ब्याकमा. गरेको थिएँ नि त त्यो सिल रोजहरू बेला त मैले. पेन्डले रो, सिल रो, अनि सिङ्गल आर्म रो, पुलअप त लाइक एभ्री स्टेपल नै थियो कि एभ्री सेसन पुलअप. त्यो बेला चाहिँ लाइक बिकज आइडेन्टिफाई गर्नु सक्यो नि त प्रब्लम एज अ कोच पनि अनि एज एन एथलिट पनि. उसले बुझ्यो नि त, ए मेरो ब्याक विक छ रहेछ, अब के गर्ने, हेर्दा त राम्रै छ होइन, स्ट्रङ्गेस्ट पार्ट हो जस्तो. तर अब विक छ, अप्पर ब्याक हल्का चाहिँ देखिन्छ. त्यही पनि लाइक people aren't like willing to admit. Some people झगडा गरेर हुने भयो त. होइन दाइ कहाँ होइन, मेरो आज म थाकिरहेको थिएँ त्यही भएर हल्लियो. अनि दाइ यसरी घोप्ट्यो. कलेजमा काम धेरै थियो अनि उठे चाहिँ बसा चाहिँ ढाँट्थ्यो, त्यही भएर घोप्ट्यो. तर त्यो त होइन, त्यो त विकनेस एक्सपोज त भयो. त्यो पनि हो, तर किन घोप्ट्यो, तर त्यो विक पोइन्टलाई नै समात्यो नि त त्यो कुराले. त्यो भइसकेपछि अब हाम्रो विकनेस आइडेन्टिफाई गरेपछि त्यसलाई ड्रिल डाउन गर्नु पर्यो. अनि टेक्निकमा पनि त्यो ब्याक स्ट्रङ हुनु थालेपछि नै अलरेडी लाइक एडजस्टमेन्टहरू आइसकेको थियो. फेरि त्यो बेला मैले जसलाई ल अब अप्पर ब्याक गेन गर्नलाई त वी हेभ टु गेन वेट होइन. अब कहाँ त्यो यत्रो ठुलो मसल अनि सेम वेट गरेर त हुँदैन भनेर चाहिँ त्यो बेला हामीले वेटमा पनि पुस गऱ्यो अलिकति. 87 कति पुग्यो, 87, 88 कतिसम्म पुग्यो. अनि त्यसपछि चाहिँ डेडलिफ्ट प्लाटो ओभरकम बिस्तारै टेक्निकल चेन्जेस सबै नै. फेरि त्यो बेला सबै नै राम्रो भयो. अनि त्यसपछि चाहिँ अब फेरि बेन्चमा भयो. सो त्यसपछिको प्रब्लम चाहिँ के भयो भने डेडलिफ्ट फिक्स भयो, पोजिसन होल्ड गर्नु सक्यो, स्ट्रङ इनफ. वेट घटाउनु थालेपछि बेन्चमा प्रब्लम. एक्सर्साइजहरू भन्दा पनि लाइक ब्याक अफ सेटहरू नै गाह्रो हुन थाल्यो. टप सेट त हामीले त्यति बेला गरेकै थिएन. लाइक 6 रेप्सहरू गर्दा नै फाइनल रेप्सहरू आरपी 9-10 पुग्ने. अनि वेट घटाएपछि अनि हामीले टेक्निक पनि चेन्ज गरेको थियो. लाइक मेरो यो लेफ्टको सोल्डर अहिले पनि तलै छ, तर अलिक बलियो भएछ. तर पहिला त यस्तो घोपेको जस्तो दुख्थ्यो क्या. अनि त्यही पनि गर्नै पर्यो. तर होल्ड त्यसमा पनि अब मैले फेरि कस्तो अनसोले लाइक कस्तो नमिल्ने एडभाइस लाइक कमन मान्छेबाट एल्बो फ्लेयर आउट क्या, न्यू क्यु. सोल्डर दुखिरहेको छ भने चाहिँ एल्बो फ्लेयर आउट गर्दाखेरि त ल तिमी त ठिक भयो होला सुरुमा त, ल के गरे जस्तो लाग्छ. म त पहिला क्लोज ग्रिप भने टकिङ गर्थ्यौ नि तिमीले. वाइड गरे पनि अलिकति टकेको थिएँ. तर त्यसपछि मेबी भोल्युम एडजस्टमेन्ट हुँदा लाइक ट्रेनिङमा फ्रिक्वेन्सी भन्दा पनि फ्रिक्वेन्सी ड्रप गऱ्यो नि हामीले. एउटा ब्लक फ्रिक्वेन्सी ड्रप गऱ्यो, त्यसले चाहिँ लाइक ठिक भयो. पेन नै अहिलेसम्म नि फिर्ता आएको छैन क्या. त्यो एउटा होल ब्लक अफ एक दिन मात्र बेन्च गर्न छोडेको. सो लाइक 4 days a week मा एक दिन बेन्च गर्न छोडेपछि अनि त्यो पुरै नै क्लियर भयो. अनि त्यो फ्लेयर आउट चाहिँ लाइक ल झन् दुख्छ दाइले त. यो त यस्तो गऱ्यो भने त लाइक यो त सोल्डरको कस्तो डिसएडभान्टेज पोजिसनमा देखिन्छ. तर यो माथि गरेर यसलाई तर राख्यो भने चाहिँ यसभन्दा पहिला यसले लिँदो रहेछ. यो डिफ्रेन्सले गर्दा चेन्जेस हुन थाल्यो. तर एकैचोटि हेभीमा गरेन लाइक 100-105बाट. अनि अर्को एउटा प्रब्लम पनि लाइक एज अ कोच मैले फेस गर्ने विथ एथलिट्सहरू मोस्टली इन्जरिज एथलिट्सहरू हुँदाखेरि अभियसली कोचको पनि फल्ट त हुन्छ.
बिकज कोचले पनि आफ्नो डिसिजन लिएर त बिग्रिन्छ तर फ्रम द एथलिट पोइन्ट अफ भ्यू अल्सो लाइक गरिरह भन्दा कम गर्नु नखोज्ने क्या तिमीलाई यो फिल भएछ कहिले पनि लाइक अब मैले तिमीलाई 4 टाइम्स गरेर आएको छ अब ठिक छ तिम्रो सोल्डर घाइते रहेछ 3चोटि गरौँ भने उसलाई त हुन्छ भन्यो तर अब समटाइम्स के हुन्छ भने होइन गर्नु सकिरहेको छ म 4 नै गर्छु कोच 4 इज फाइन ठिक छ 4 अलिअलि दुख्छ तर म सक्छु भन्दै कोही कोही क्लाइन्ट चाहिँ जस्तो अब स्ट्रङ हुन्छ तर बिगिनिङको ब्लकमा त अभियसली वेट कम हुन्छ नि वी स्टार्ट फ्रम 70% तर उनीहरूले चाहिँ लाइट फिल गरेपछि बढाउँ न अलिकति वेट होइन त्यसले क्याचअप छिटो गर्छ नि अलिकति बढाउँ न लाइक 2.5 इन्क्रिमेन्ट भइरहेछ भने गराउन 7.5 बढाउँ न जस्तो लाग्छ तर अनि मैले एउटा क्लाइन्टको मैले गराए पनि थिएँ उसलाई उसको पनि ढाडमा त्यो भएछ कि फर्स्ट विकमा अनि उसको फर्स्ट विकमा भयो ढाडमा प्रब्लम आयो सो दुख्यो अनि त्यसपछि चाहिँ उसले के भन्यो भने दुख्यो अनि मैले अनि घटाइदिएँ अनि घटाइदिएपछि उसलाई ठिक हुनु थाल्यो क्या ऊ अनि ठिक हुनु थालेपछि उसलाई फेरि त्यहीँ पुग्नु मन लाग्यो क्या उसलाई उसले जति त्यति गरेछ नि वेट बढाउँ भने क्या अनि होइन अस्ति न भर्खरै त्यो एकदम ठिक हुनु साथै गर्न मन लागिहाल्छ सबैलाई हो त्यो त अब ह्युमन नेचरै हो नि हामीले अहिले यस्तो भन्दाखेरि लाइक कुनै क्लाइन्टहरूलाई ए मलाई नै भने जस्तो लाग्यो भने सोच्छ तर इट्स लाइक त्यसरी हामीले लिँदैन लाइक बिकज हामीले चाहिँ किन भन्नु खोज्यो भने चाहिँ लाइक मोस्टली लाइक अब लर्निङ एक्सपिरियन्स जस्तै हो नि त सो मेबी इफ यु क्यान रिलेट टु सम अफ दिस थिङ्स मेबी हामीले भनेको कुरा पनि ए ट्रु रहेछ भन्नुलाई चाहिँ वेयर जस्ट गिभिङ लाइक जेनरल एक्जाम्पल्स भनौँ न सो आई थिङ्क बिङ एबल टु एक्सेप्ट पनि इज अ बिग पार्ट अफ आई थिङ्क ब्रेकिङ प्ल्याटोजहरू लाइक के चाहिँ प्रब्लम हो यो चाहिँ रङ छ यो चाहिँ राइट छ भन्ने हुन्छ अनि लाइक मैले देखिरहेको हुन्छ अगेन नट टु डिरेक्टेड टु एनीबडी तर सम लिफ्टर्स यो एउटा प्रब्लम मात्रै फिक्स गर्यो भने हिज स्क्वाट अर हिज बेन्च अर हिज डेडलिफ्ट विल स्काई रकेट थाहा हुन्छ क्या मलाई कति टाइम कतिवटा लिफ्टरको यसो यो मात्रै फिक्स गर्यो भने त ल यो त अति बलियो हुन्छ जस्तो लाग्छ तर मेबी दे आर अल्सो इन द्याट सोर्ट अफ अ लुप होल वेयर दे जस्ट वान्ट टु do what they want to do and not what they have to do. So त्यो हुँदाखेरि पनि लाइक प्रोग्रेस प्लाटोमा प्रब्लम आइरहेको छ सो जेनरली प्लाटोमा म रेकमेन्ड गर्छु भनेको चाहिँ लाइक जस्ट फाइन्ड अ पर्सन हु नोज वाट देयर डुइङ क्या जस्ट फाइन्ड अ कोच हु नोज वाट देयर डुइङ हुज अनेस्ट विथ यु यस म्यान गर्नु भएन अब जे पनि ठिक छ ठिक छ भएन नि त ठिक छैन भन्नु सक्नु पऱ्यो लाइक नराम्रै लाग्यो भने पनि if it's the right thing to do sometimes we have to take the choice like म त like I'm very hard क्या होइन मलाई होइन जस्तो लाग्यो नि म होइनै भन्छु क्या लाइक उसको फिलिङ्स हर्ट हुन्छ or like उसले के सोच्छ or like मलाई एज अ कोच फायरै गरिदिन्छ भने पनि I just want to be sure that I'm saying the truth and I think this is something that my clients also like about me like those who have stuck around obviously अब कतिजना त अब रिसाएर छोड्यो होला तर like those who have stuck around चाहिँ I think they also like that I'm very straightforward अनि जे हो त्यही भन्यो भने चाहिँ then it's gonna make progress त्यो त ठिक छ भने ल ठिक छ देखिरहेको ठिक छ भने तर कहिले काहीँ लाइक डिफरेन्ट गऱ्यो भने हामीले भन्छ नि त याद त हुनुपर्छ याद चाहिँ हुन्छ कि ल आज बडी स्टेप लिइरहेछ स्क्वाटमा हल्लिरहेछ अगाडि गएर क्युहरू मिस गर्यो भने अथवा ए यो टु हेभी भयो कसरी आरपी8 हुन्छ चिप्पाइदिन अब होइन कसरी आरपी8 हुन्छ हायर आरपीलाई कम रेट गरेर हुन्छ सो त्यही अलिकति स्टेप ब्याक चाहिँ गर्नु पर्दो रहेछ क्या लाइक स्टेप ब्याक भएर अब अरूले भनेको पनि सुनिदिनुपर्छ सुनेर पनि ल अरू कोही छैन भन्ने लाइक आफैले रिसर्च गरेर मेन चाहिँ सुन्दाखेरि चाहिँ आफूले एनालाइज चाहिँ गर्नुपर्छ क्या त्यही त फेरि कहिले काहीँ त साँच्चीकै प्रब्लम भएर पनि हामीले ए होइन ठिक छ भन्ने पनि हुनसक्छ नि त लाइक वेन आर ट्राइङ टु बी भेरी करेक्ट त्यो कति टाइम करेक्ट हुनुलाई मान्छेहरू लाइक फेक लाइक नचाहिने आर्ग्युमेन्टमा नि न्यू खोज्छ क्या सो त्यो पनि हुनु भएन एट द सेम टाइम होइन यही हो मैले भनेको छुइनँ होइन यो त हुँदैन मलाई थाहा हुँदैन टाइपको पनि हुन्छ नि त कतिजना लाइक रङ ठाउँमा पनि आर्ग्यु गर्ने यस्तो कुराहरूले चाहिँ अति नै फरक पर्छ क्या लाइक प्लाटोमा त बिकज यो त अति नै लाइक यस्तो सानो कुराहरू चाहिँ प्लाटोले नै हो क्या लाइक इन्जरीलाई इन्भाइट गर्ने मेबी कुड बी इट्स लाइक प्लाटो भएपछि लाइक झन् पुस गर्छ नि त लाइक 250 तपाईँ 290 फेल भने तपाईँको 290 हान्न तपाईँ नजिक गएर गरिराखेको भए त इट्स लाइक
अभियसली इन्जर्ड हुन्छ अनि मेबी 290 कहिले नसक्नु पनि सक्थ्यो होइन तर द्याट स्टेप ब्याक गरेर लाइक फेरि लाइक तपाईँले आफै गर्दा मलाई याद छ यु स्टार्टेड फ्रम 220 के 220 बाटै स्टार्ट गरेँ 220 ल 285 डेली भएको मान्छेले 220 बाट प्रोग्रामिङ स्टार्ट गरेको टप सेट लाइक त्यहाँबाट 220 50 त्यही पनि भएन अनि त्यस्तो हुँदाखेरि त हुन्छ भने लाइक तर गर्ने चाहिँ यही हो टेक्निकल एडजस्टमेन्ट आफूभन्दा आउने मान्छेलाई सोध्ने वेट बढाएर हुन्छ कि लाइक सोध्ने भन्नाले सँगै काम गर्नै पर्छ क्या 6 महिनालाई सोधेर त अब मलाई लाइक ओजसको कुनै कुनै प्रब्लमहरू देख्दैन कि मैले उसले भन्न आउँछ यसो हेर्छु ल केही देख्दैन ल ठिकै छ त्यसो भने अलिकति मोर एक्सपोज हुन्छ कि अनि यो गरेँ अनि ठिक भयो भने मेबी दिस इज द थिङ द्याट आई वान्ट यु टु होल्ड अन टु अब उसले कहिलेकाहीँ लाइक यस्तो ऱ्यान्डम टेक्निक चेन्जेसहरू ल्याएर आउँछ मैले होइन यो त गर्नु मिल्दैन स्क्रैच दिस आइडिया तर कहिलेकाहीँ चाहिँ ल हो र यो त मेबी यो त हुन्छ जस्तो छ ल म पनि हेर्छु म पनि ट्राई गर्छु बुझ्छु यताउति याद गर्छु भनेर अब एक दुईवटा नयाँ क्युहरू हामीले डिस्कभर गरेको छ यो चाहिँ राम्रो कुरा हो वी सुड होल्ड अन टु दिस सो त्यो कोच क्लाइन्ट रिलेसनसिप अब नट जस्ट विथ ओजस अरू क्लाइन्ट अनि डिफ्रेन्ट रिलेसनसिप छ मेरो सबैसँग कोहीसँग बेसी बोल्छ कोहीसँग बोल्दैन कोहीसँग अलिअलि चाहिने कुरा बोल्छ तर एउटा कनेक्सन डेभलप भएपछि आइडेन्टिफाई चाहिँ गर्नु सक्नु पऱ्यो कि वाट द प्रब्लम इज अनि कसरी चाहिँ ओभरकम गर्ने अनि एक्सेप्ट गर्ने अन बोथ एन्ड्स द्याट आई कुड बी रङ द्याट द पर्सन कुड बी रङ अनि लाइक हामीले अब जेनरली अब अक्सनमा पनि टेम्प्लेटहरू बेच्दाखेरि बिगिनर प्रोग्राम इन्टरमिडिएट प्रोग्राम एडभान्स चाहिँ हामीले राखेको छैन है एडभान्स चाहिँ हामीले पिक विथ ओजस चाहिँ अलिकति एडभान्स छ पिक विथ ओजस चाहिँ अलिक एडभान्स छ तर एडभान्स प्रोग्रामिङ चाहिँ हामीले त्यति धेरै राखेको छैन बिकज एडभान्स प्रोग्रामिङ र इन्टरमिडिएटमा चाहिँ मोस्टली डिफ्रेन्सिएट हुने भनेको नै लोड हो क्या अब एडभान्स एथलीलाई कसरी लोडिङ दिने कहिले दिने भर्सेस इन्टरमिडिएटलाई कति होल्ड ब्याक गराउने सो दुईवटा प्रोग्रामिङमा चाहिँ मेन डिफ्रेन्स भनेको मैले देख्ने नै लोड एक्सपोजर टु लोड मात्रै नै हो क्या एडभान्स भनेको नै लाइक तपाईँ आरपीसँग कति अनेस्ट छ त होइन अनि एडभान्स भनेको नै त्यही नै हो कि आफ्नो आरपी लाइक अनेस्ट भएर बुझ्नु नै लाइक एउटा एडभान्स इन्टरमिडिएटहरूको चाहिँ लाइक मैले देख्दा अब जेनरली देख्दाखेरि चाहिँ आरपी 8 भन्छ होइन लेट्स 200 केजी स्क्वाट गर्यो आरपी 8 भन्यो अनि 205 त स्योर गर्न सक्नुपर्छ नि त खासमा त टेक्निकली आरपी 8 भने त ओपनर वेट हो नि सो 205 आरपी 8.5 or 9 हुनु पर्ने तर फेल हानिदिन्छ त्यो अब मेबी टेक्निक फेलियर नै हुन्छ त्यो अनेस्ट नभएर अनेस्टली रिपोर्ट नगरेर त्यो मेबी वाज अ 9.5 थियो होला तर अब त्यो उठ्यो अनि 8 भन्दै सो 8 चाहिँ लाइक त्यो एउटा नम्बर चाहिँ लाइक त्यो हो क्या लाइक कुल नम्बर भनौँ न आरपी 8 इज लाइक कुल लाइक 2 रेप सक्छु पनि लाइक हल्का पनि मोबाइलले पनि देखाउनु पनि मिल्यो नि त 8 चाहिँ लाइक यो क्या कुल नम्बर लाग्छ इट्स लाइक फ्लेक्स खालको आरपी 8 इज लाइक कुल अब 7 6 त लाइक अभियसली 6 त जजै गर्नु गाह्रो 7 8 चाहिँ लाइक इजिली दिइदिन्छ कि मान्छेले 8 भन्यो भने चाहिँ 8 थियो है यतिकै 8 थियो सक्दा 8 थियो सो अब प्रोग्रामिङ गर्दाखेरि चाहिँ मैले चाहिँ पनि जेनरली अब माइक टु सेयरबाट अति इन्सपायर्ड भएर पनि प्रोग्रामिङमा लाइक नयाँ मेथड्स अफ प्रोग्रामिङमा इन्सपायर भयो सो उसको चाहिँ जेनरली आरपी 8 चाहिँ उसको स्ट्यान्डर्ड वेट हो कि सो उसले चाहिँ सबै ब्लक सिङ्गल्स आरपी 8बाट नै स्टार्ट गर्छ कि सो उसले सिङ्गल एट 8 अनि त्यसलाई नै पुस गर्नु खोज्ने मात्रै हो क्या सो हेभियर वेटलाई नै आरपी 8 बनाउनु खोज्ने मेन एजेन्डा उसको फोकसै त्यही हो बिकज 8 चाहिँ अब तिमीले भने जस्तो कुल नम्बर पनि भयो तर एट द सेम टाइम इट अल्सो एक्सपोजेस विकनेसेस बट स्टिल सेफ इनफ टु डु द वेट अर्को हप्ता बढाउनुलाई पनि सेफ भयो अर्को हप्ता बढाउनु पनि त्यही सेसनलाई पनि सेफ भयो अब 9 भने 10 गरिदियो भने त अनि लाइक हायर रिस्क अफ इन्जुरी स्पेसली एट एन हायर लेभल होइन एडभान्स लेभलमा फटिगरले गर्दा इन्जुरी हुन्छ 7 गऱ्यो भने फेरि स्किल एस्पेक्ट नै निस्किन्छ नि त प्रोग्रामिङबाट भन्नाले टेक्निकबाट अब सिङ्गल एट 7 गऱ्यो भने त तिम्रो बेन्च कति हुन्छ र लेट्स से 125 27 त्यो त लाइक च्यालेन्जिङ इनफ वेट भएन नि त टु प्र्याक्टिस द टेक्निक पनि फर 1 रेप म्याक्स त्यो स्किल गुड इनफ भएन नि त सो आरपी 8 चाहिँ त्यो एउटा म्याजिकल नम्बर जस्तो पनि भयो क्या सो कुल पनि भयो प्लस इट अल्सो मेक सेन्स टु पुट इट इन द प्रोग्रामिङ 8बाट झुकेर 8.5 भयो भने ए ल ठिकै छ नि त सो लेट्स रिपिट दिस वेट भन्ने हुन्छ नि त सो अब मलाई 8 चाहिरहेको छ 8.5 भयो भने ए ल लेट्स रिपिट दिस वेट नेक्स्ट विक मेबी 8 बनाउनु खोज्ने अनि इन्टरमिडिएटमा चाहिँ के हुन्छ भने दे आर स्मार्ट इनफ टु नो 8 लेख्यो भने मात्रै वेट बढ्छ
त्यो चाहिँ होइन अनि 8 लेख्छ क्या अँ, बुझ्यो मैले भन्नु खोजेँ त्यो चाहिँ मलाई थाहा छ होइन अनि एडभान्सले चाहिँ अब 8.5 हो भने 8.5 लेख्छ 9 हो भने 9 9 लेख्छ घटाइदियो भने बरु ठिकै छ कि अँ, अलिकति तर त्यो घटाउनुको रिजन छ नि त घटाउनुको रिजन छ बिकज आई डोन्ट वान्ट मोर देन 8 बिकज 8 भन्दा माथि इन्टरमिडिएट एडभान्स लेभलमा त वेयर रिस्किङ टु मेनी इन्जरिज वेयर रिस्किङ टु मेनी तर इन्टरमिडिएटहरू चाहिँ लाइक ठिक्क थाहा हुन्छ कि उनीहरूलाई ए ल यो ब्लक त लाइक दाइले कोचले भाइले गाह्रो भएछ 8 खोजिरहेछ अब मलाई गाह्रै भयो तर अब होइन 8.5 लेख्यो भने त स्योर वेट घट्छ त्यस्तो पहिला अनि मेबी नेक्स्ट विक सजिलो होला नि अँ यो विक गाह्रो भयो यो विक ल अलिकति गाह्रो भयो खाएको मिलेन सुताइ मिलेन नेक्स्ट विक त म यो दिन फ्रेस भएर अनि जान्छु आरपी 8 बनाइदिइहाल्छु भन्न सक्छ अनि ट्याक्कै अनि कहिले काहीँ अनि 8 लेख्थ्यो अनि मैले 8 लेख्यो भने ले चाहिँ अब ओ जसलाई 200 छ 202.5 गराइदियो अरे सपोज अनि त्यो पनि अनि अब थर्ड विक त हो हान्नै पर्छ भन्ने हुन्छ नि त फेरि बढाउनै पर्छ घटायो भने त हुँदैन सो त्यो एउटा एङ्गल चाहिँ छ इन्टरमिडिएट र एडभान्समा चाहिँ अनि त्यसैले चाहिँ इन्टरमिडिएट एडभान्सको चाहिँ मोस्टली कोचिङ डिफ्रेन्सेस भनेको वेट कसरी चाहिँ एलोकेट गर्ने कि सो मोर इन्टरमिडिएट एथलिट्सहरू हुँदाखेरि चाहिँ मैले उनीहरूलाई आरपी भन्दा नि वेटै दिन्छु क्या बरु वेटै दिने वेटै दिन्छु क्या बरु बिकज अब फेरि एडभान्स लेभलमा अब मेरो स्क्वाडको लेभलमा भनौँ न मलाई कहिले काहीँ जिममा आउँछु ल आज त भाइ जति पनि हानिदिन्छु त्यो हुन्छ क्या अनि त्यसको आरपी 272.5 भइदिन्छु तर यु डोन्ट एक्सपेक्ट अर्को दिन पनि 275 नै आरपी 8 फेरि अब 275 आरपी 8 हो एडभान्स र इन्टरमिडिएटमा मेन भनेको है लोड हो अन्डरस्ट्यान्डिङ रहेछ क्या लाइक लोडको अन्डरस्ट्यान्डिङ लोड चाहिँ अन्डरस्ट्यान्डिङ ल मलाई अब अस्ति नै जिममा आएँ ओए आज त के हो विक वान अब फेरि इन्टरमिडिएटहरूले चाहिँ होइन मेरो पिआर नै 270 हो कसरी 270 आरपी 8 हुन्छ त्यो पनि हो क्या कसरी हुन्छ हुनै सक्दैन 252 हुनुपर्छ स्टार्ट हेर न चार्ट होइन मेरो ल तपाईँको मेरो डेली 250 छ भने तपाईँले 240 हालिदिनु भयो नि त त्यो मेबी 8.5 तर कहिले काहीँ आउट दिन्छ अब मेरो अस्ति नै हेर्ने हो मेरो 260 पिआर छ नि मेरो 240 नै यस्तो ब्याड थियो चाहिँ अब के गर्ने त लाइक अनेस्ट भयो म 8.5 लेखेँ यो विक मेरो रिपिट भयो होइन त थाहा थियो तिमीलाई आउँदैछ रिपिट 7.5 लेखेर मैले 47 हालिदिएको तिमी लाइक मेबी एउटा डिफ्रेन्ट हान्नु त सक्थ्यो हान्नु नसक्ने तर किन हाने त्यो पुस गर्ने भने त पछि अब कम्पिटिसन अगाडि हुँदाखेरि पो हामीले लाइक गर्नै पर्यो आरपी 9 नै हो भने वी हेभ टु पुस 2.5 or 1.25 तर अहिले त टाइम छ भने किन ठिक छ बरु भोल्युम वर्कमा हामीले पुस गरि नै राख्छ भोल्युम चाहिँ बढिरहेछ ओभरअल गेन्स चाहिँ राइट डिरेक्सनमै गइरहेको छ अनि इन्टरमिडिएटमा चाहिँ आई थिङ्क इन्टरमिडिएट गर्दाखेरि चाहिँ मोर प्रिडिक्टेबल हुन्छ कि ट्रेनिङ आउटकम्स सो अब तिमी इन्टरमिडिएट एथलिट हो 200 त जुनै दिन पनि सक्छ मेरो कुनै दिन हुन्छ म 250 पनि स्क्वाट गर्न सक्दिनँ सो त्यो दिनको आरपी 240 हान्छ 245 हुन्छ 235 हुन्छ अनि मोर एडभान्स गर्दै गयो भने चाहिँ हामीले त्यही कसरी चाहिँ त्यो आउटकम पर्फर्मेन्स चाहिँ कसरी चाहिँ मिड डेमा ल्याउने नै प्रायोरिटी हुन्छ कि सो मोर एडभान्स एथलिट्सहरूलाई चाहिँ ए ल विक 3 डे 2 मा तिमी बलियो फिल भयो कसरी विक 3 डे 1 मा तिमी स्क्वाटमा बलियो फिल भएको छ बेन्चको यो दिन डेडलिफ्टमा अर्को दिन विक 2 मा भयो सो यो तिनटाको ब्यालेन्स चाहिँ एक दिनमा कसरी ल्याउने सो त्यो चाहिँ मैले प्रोग्रामिङमा मास्टर गर्ने हो क्या मोर एडभान्स एथलिटहरूसँग चाहिँ ट्विक फाइन ट्युन गर्दै त्यो तिनवटा दिनलाई अलाइन गर्नु खोज्ने हो क्या अहिले मोहित दाइसँग नि त्यही हामीले हिजो भर्खरै कुरा भइरहेको थियो मोहित दाइसँग लामो कुरा हुन्छ प्रोग्रामिङमा अनि यो दिन चाहिँ बलियो फिल भएको छ यो दिन दाइले चाहिँ आफै भन्छ कि फेरि मलाई थाहा हुन्छ भनेर यो दिन चाहिँ बलियो भएको छ यो दिन चाहिँ यस्तो थियो यो दिन म सक्दिनँ विक 3 त म गर्नै सक्दिनँ टाइपको अब हुन्छ नि त्यो भने चाहिँ मैले चाहिँ अब कसरी चाहिँ अब एकै दिनमा ल्याउनु खोज्ने किन अब मोहित दाइ जस्तो एथलिट अब जसलाई पनि अप टु अ पोइन्ट त्यो भल्युम मात्रै गरेर कामै छैन नि मोर फर लाइक बिगिनर टु इन्टरमिडिएट भनौँ न एथलिट्सहरूलाई भल्युम गऱ्यो मसल बढ्यो भने पनि ल चान्स भयो नि त बढाउने अब आयुषलाई त मसलै चाहिँदैन ब्रो 67.5 केजीमा त्यो त बिचराले वेट घटायो भने त मसल घट्छ होइन त्यो होइन मैले उसलाई भल्युम गरायो भने त ऊ झनै कमजोर हुन्छ कि त्यही त बिकज त्यो स्किल एस्पेक्टबाट छुट्टिँदै जान्छ नि त हो स्किल एस्पेक्टबाट छुट्टिँदै जान्छ स्किल रस्टी हुन्छ मसल अलिकति बढेर उसको झन् कमजोर भइदिन्छ कि हो लेभरेजेसहरुमा डिफरेन्स हुन गइरहेछ
बरु उसलाई त त्यही फाइन ट्युन मात्रै गर्ने क्या कस्तो फिल भइरहेछ मेरो एडभान्स आदि क्वेसनै कस्तो फिल भयो अनेस्ट रिपोर्ट नट इभन वेट भारी छ कि छैन क्या कस्तो फिल भएछ आफूलाई कस्तो फिल भएछ वेट कस्तो फिल भएछ ढाडमा त्यही हो मेन कस्तो फिल भएछ कस्तो फिल टेक्निक भएछ त मिसग्रुप भइहाल्छ तर पनि टेक्निक पनि अब प्रब्लमै होइन नि मोर एडभान्स लेभलमा त लाइक सानो सानो कुराहरू मात्रै हो तर त्यो पनि लाइक अति बिग्रेड भन्छ न त भने मोस्टली त कस्तो फिल भइरहेछ अब म यही पर्फर्मेन्स विक 3मा ल्याउनु खोज्छु है ट्राई गरौँ अनि ल ठिक छ पर्फर्मेन्स आयो ल डिलोड ल अर्को पालि फेरि विक 3मा अस्तिको भएको थियो मेबी लेट्स अस्तिको राम्रो भएको थियो लेट्स ट्राई बिट मोर भल्युम मोर इन्टेन्सिटी फाइन ट्युन मात्रै गर्ने हो क्या लाइक च्वासै भन्छु च्वासै प्रोग्रामिङलाई फाइन ट्युन मात्रै गर्ने हो क्या एडभान्समा अनि रिपोर्ट पनि मोर एडभान्स आउँदै आउँदै जान्छ इन्टरमिडिएटमा चाहिँ इट्स द सेम प्रोग्रामिङ मैले इन्टरमिडिएटको प्रोग्राम लेआउट गरेर एडभान्सको प्रोग्राम लेआउट गरेँ भने देयर इज नट गर्न बी अ डिफरेन्स सेम प्रोग्रामिङ तर अलिकति मोर कन्ट्रोल हुन्छ कोडको वेटमा मोर कन्ट्रोल हुन्छ अनि तिम्रो भल्युमहरू मेबी अलिकति धेरै हुनसक्छ गर्दाखेरि लाइक प्रोग्राम गर्दाखेरि इन्टरमिडिएटको चाहिँ हामीले नेक्स्ट विकको पनि सोचि नै सकेको हुन्छ लाइक एडभान्सको चाहिँ मेबी नट अलिकति मात्र 2.5 1.25 डिफरेन्स हल्का सोचा हुन्छ तर मेबी बिगिनर्सहरूमा चाहिँ समटाइम्स एक्सेसरिजहरू अलिकति धेरै आउँछ बिगिनर्समा चाहिँ एक्सेसरिज अलिक धेरै हुन्छ बिगिनर्समा चाहिँ फेरि एक्सेसरिज किन धेरै हुन्छ भन्दाखेरि चाहिँ स्किल एस्पेक्ट हुँदैन नि त हप्तामा 4 दिन बेन्च 3 दिन स्क्वाट 3 दिन डेडलिफ्ट गराइदियो भने त गायब मान्छे गायब हुनु त केही पनि हुँदैन तर किन गर्ने होइन जिउ बाङ्गो हुँदै जान्छ लाइक त्यो बार पोजिसनिङहरू अफ हुन्छ यसलाई फर्स्ट थिङ त बिगिनरलाई कसरी युज गर्ने इच एन्ड एभ्री बडी पार्ट नै फिल भइरहेको ह्यामस्ट्रिङ नै चलेको हुँदैन कहिले पनि सो ग्लुट नै हिप थ्रस्ट गर्दा नै ग्लुट एक्टिभेट भएछ आइडियल गर्दा ढाड दुखिरहन्छ बेन्टोहरू गर्नै सक्दैन पोजिसनमै जानु सक्दैन त्यो चाहिँ अब एक्सर्साइज गर्दै गएपछि बुझ्दै जान्छ नि त ए रोज गर्दा ब्याकमा पर्दो रहेछ अनि 1 रेप म्याक्स चाहिँ इट्स मोस्टली नट लिमिटेड बाई स्ट्रेङ्थ बट टेक्निकल प्रोग्रेस के फर्स्ट रेप हान्दाखेरि आरपी 10 सेकेन्ड रेप हान्दा आरपी 5 बनाइदिन्छ है त्यो हुन्छ अनि फेरि थर्ड रेप आरपी फेल हो होइन आज ठ्याक्कै बिहान मेरो एउटा क्लाइन्टले ठ्याक्कै लास्ट एउटा रेप चाहिँ फेल गरेको थियो क्या हिजो सो इट्स लाइक वेट चाहिँ उसको गाह्रो होइन क्या इट्स लाइक उसको पिआर थियो अनि चाहिँ 15 kg लेस देन हिज पिआर अनि 3x4 थियो क्या इट्स लाइक उसको त मेन्टल्ली फेल भएको क्या उदा फर्स्ट रेप गाह्रो देखेछ सेकेन्ड थर्ड ठिक छ थर्ड हेरेपछि फोर्थ सक्छ देखेछ ऊ बस्दै लाइक उसले सोच्यो कि लाइक अब सक्दैन क्या अनि उसले सक्थ्यो क्या तर बस्यो उठेन ट्राई गर्यो छोडिदियो क्या सो हि ट्राइड अगेन सेम भयो गर्यो फर्स्ट रेप स्केयर्ड सेकेन्ड रेप राम्रो थर्ड रेप 8.5 फोर्थ रेपमा फेल क्या सो मैले उसलाई अनि भोइस मेसेज भने थियो तर ठिक छ नेक्स्ट विक अझै होल्ड ब्याक गरौँ अनि फेरि बिगिनर्सहरूमा चाहिँ त्यो एउटा चाहिँ प्रब्लम हुन्छ सो नर्मली बिगिनर्सहरूलाई ठिक नभन्दा चाहिँ अक्युमुलेसन अफ भल्युमै गराउनु खोज्छु कि मैले मेरो बिगिनर ब्लक एन्ड हुँदाखेरि 5x10 5x5 गरिरहन्छ कि मेन लिफ्टमा 5 sets of 10 5 sets of त्यो भने अति धेरै भल्युम हो नि त तर भेरी सब म्याक्स आरपी 6 7 8 6 7 8 सो बिगिनरमा चाहिँ स्किल एस्पेक्टले गर्दाखेरि चाहिँ प्रोग्रामिङ डिफ्रेन्ट हुन्छ तर इन्टरमिडिएट एडभान्समा चाहिँ लाइक आई सेड अति नै चाहिँ लोड सेलेक्सन नै हो क्या मेन लोड सेलेक्सन नै हो अनि त्यो फाइन ट्युनिङ गर्ने इन्टरमिडिएटहरूको चाहिँ मोस्टली एक्सपेक्टेड पर्फर्मेन्स चाहिँ आइदिन्छ नि एक्सपेक्टेड हुन्छ यसलाई यस्तो हुनुपर्ने हो हुन्छ तर एडभान्समा चाहिँ अलिकति त्यसमा चाहिँ लाइक फाइन ट्युनिङै चाहिन्छ प्रिडिक्ट गर्न अलिकति गाह्रो हुन्छ तिमीले एडभान्सहरू चाहिँ अब कसरी डिस्टिङ्ग्विस गर्छ मान्छेहरूले नम्बर 2 टाइम 3 टाइम बडी वेट यस्तोहरू भन्छ नि त्यस्तो त होइन मलाई त्यसरी सोच्दैन मैले चाहिँ अलिकति त्यो कुरा गरेको प्याटर्नले पनि थाहा हुन्छ कि लाइक कतिको लाइक अब कोही कोहीले कस्तो क्वेसन सोधिरहेछ होइन गर्दाखेरि आरपी कतिको अनेस्ट छ लाइक लेख्दाखेरि नै थाहा हुन्छ क्या अनि बोलिराख्दा मेन त ल त्यो बडी वेट अनुसारले त त्यो लाइक एउटा कस्तो भन्ने यसो हेर्ने टेक्निक भयो तर मलाई चाहिँ लाइक मान्छे नै बुझ्नुपर्छ जस्तो लाग्छ अलिकति चाहिँ कतिको डिसिप्लिन छ कन्सिस्टेन्ट छ कि छैन एडभान्स भनेको लाइक यु हेभ टु बी कन्सिस्टेन्ट अनि ट्रेनिङ गर्नुपर्छ बुझ्नुपर्छ आफ्नोलाई गरेर आयो जस्तो क्या लाइक केही एउटा ड्राइभ हुनुपर्छ क्या एडभान्स लिफ्टरमा चाहिँ अनि प्लस यसो लाइक जेनरल हेर्दाखेरि चाहिँ मसल म्याच पनि टेक्निकल एफिसियन्सीहरू पनि हेर्नुपर्छ त्यो सबै कुरा त अन्डरस्ट्यान्डिङ पुरेकै हुनु पर्यो नि त लाइक दुब्लो छ तर वाइल्ड
मोटिभेटेड छ भने त उसलाई एडभान्स भन्नु मिलेन नि त्यही त त। मसल पनि पुगेको लाइक ट्रेनिङ गरेको टाइम पनि Years. पुगेको तर इयर्स पनि समटाइम्स अब 15 वर्ष मेरो क्लाइन्ट एउटा हुनुहुन्छ होइन, अब नो डिसरेस्पेक्ट, तर उहाँ त म जन्मिनुभन्दा अगाडिदेखि नै एक्सर्साइज गरेर हो क्या, तर अब एडभान्स त भइसकेको छैन नि त, तर अब एकदमै राम्रो लिफ्टर, भेरी सक्सेसफुल, तर एडभान्स लिफ्टर होइन नि त। सो इन्टरमिडिएट अब त्यसै लाइक 25 years अफ ट्रेनिङ, बट स्टिल इन्टरमिडिएट अर अर्ली एडभान्स भनौँ न, त्यो पनि हुनसक्छ नि। त्यसको लागि मेबी त्यो प्रायोरिटीले गर्दा पनि हुनसक्छ। त्यो पनि हेर्नु पर्यो त्यही त ल, टाइम प्रायोरिटी हो कि होइन ट्रेनिङ, त्यसले गर्दा चाहिँ मेबी एडभान्स इन्टरमिडिएटलाई त्यसले छुट्याउँछ। इन्टरमिडिएट चाहिँ फेरि ओभर एनर्जेटिक हुन्छ कि त, लाइक भेरी गरिदिन्छु जस्तै लर्न अनि पछि सिक्नुलाई, अनि मेसेजहरू गर्दा पनि आज त यस्तो भयो वाइल्ड भयो खतरा भयो नि, तर द्याट्स नाइस, तर रमाइलो हुन्छ। सबै क्लाइन्ट कस्तो डिफ्रेन्टै हुन्छ यार मेरो। एडभान्स चाहिँ अलिक लाइक मोर काम, केही भइहाल्यो भने चाहिँ भन्छ ए ल आज चाहिँ यस्तो भयो, लाइक मलाई दुख्यो, नभएसम्म चाहिँ त्यो लाइक चिलमा प्रोग्रामलाई ट्रस्ट गरेर गरिरहेको छ क्या। मेरो एउटा त छ लाइक अलिकति एडभान्स क्लाइन्ट, सो उसले गरिरहेको छ क्या, अनि उसलाई अनि राम्रो फिल भयो भने उसले भन्छ, नराम्रो फिल भयो भने भन्छ, नत्र चाहिँ खासै स्मल टक मात्रै नै भइरहन्छ क्या। अनि म चाहिँ लाइक अलिकति अगाडि नै भनिदिइरहेको छु यो प्रोग्राम अलि यस्तो हुँदैछ, त्यो पनि ठिक हो, त्यो पनि गुड आइडिया। त्यसले पनि मेबी अलिकति थाहा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। फ्रुटफुल कन्भर्सेसन, के सोचिरहेको थियो, के बोल्यो है। हामीले कतिवटा टपिकहरू सोचेको थियो दाइले, मेबी हामी 2टा जति कभर गरेको छ। तर अब यसमा अब त्यही अब स्ट्रेट आन्सर केहीमा पनि छैन, अब त्यो कन्टेक्स्टमा हालेर आफ्नो एक्सपिरियन्सेससँग मिक्स गरेर बुझेर आफैले आफ्नो एउटा अन्डरस्ट्यान्डिङ। यो राम्रोसित हेर्नु गयो भने मेबी तपाईँको एनी पार्ट अफ ट्रेनिङ मेबी गो थ्रु यो प्रोसेस होइन, अनि त्यति बेला क्लिक भयो भने फेरि आएर हेरिदिने यो भिडियो होइन है। मोस्टली चाहिँ अब जेनरल टक नै छ, तर अब मेबी सम इन्साइटफुल थिङ्स, अनि मेबी अब इन्टरमिडिएटबाट एडभान्स सिफ्ट भइरहेको पनि धेरैजना छ, मसँग त अन्य क्लाइन्टहरू छ त्यस्तो, सो त्यो फेज पनि इज सो क्रुसल। एन्ड या द्याट्स अबाउट इट। अरू के छ? अरू के छ हाम्रो? केही छैन अब अहिले, खासै अब नयाँ टेम्प्लेटहरू पनि अहिले हामीले निकालेको छैनौँ, बट एक्जिस्टिङ टेम्प्लेट्सहरू पनि हामीसँग टन्नै छ, इन्टरमिडिएट, बिगिनर्स, अब गेमहरू हुन्छ मेबी, अब कसैलाई अब हामीले पनि अब वेयर थिङ्किङ अफ डुइङ सम इभेन्ट्स रिलेटेड टु फिटनेस छिट्टै, अब विल अनाउन्स इट मेबी इन अ फ्यु मन्थ्स अर सो होइन। सो इभेन्ट्सहरू आउँदैछ, समय अरे अक्स अप्यारल पनि समय मुखमा है, अक्स अप्यारल पनि हामी सोचिरहेको छौँ एउटा 2टा डिजाइनमा, सो द्याट विल बी ड्रपिङ एज वेल। एन्ड या त्यही नै हो। अब ग्रिट एन्ड ग्लोरीको पनि यसलाई रिस्ट्राप्सहरू इफ यु वान्ट इट, अनि पछि ट्रेनिङ प्रोग्राम सप्लिमेन्ट पनि चाहियो भने वी क्यान बरु डिएमै गरे हुन्छ होला आई गेस। डिएम गरे हुन्छ, बिकज सप्लिमेन्ट चाहिँ समटाइम्स आउट अफ स्टकहरू भइरहेको हुन्छ, सो डिएम गर्नुभयो भने वी क्यान हेल्प यु आउट। एन्ड यस, सी यु गाइज इन द नेक्स्ट पडकास्ट। Be strong.